नमस्कार बुद्ध राज को श्रृंखला में स्वागत छ संगे छु म खेमराज रेग्मी। आदरणीय महानुभावर नेपाली कांग्रेस को 14 महाधिवेशन संपन्न भएको छ। यद्यपि केन्द्रीय सदस्य को मतगणना भने जारी नै छ। यो परिस्थिति में चुनाव सकिसकेपछि अब को कांग्रेस को रणनीति कस्तो हुनु पर्छ, त्यो चाहे वार्ड को कुरा होस्, चाहे क्षेत्र को कुरा होस्, चाहे नगर को कुरा होस्, चाहे केन्द्र को कुरा होस्, कसरी जानु पर्छ अब नेपाली कांग्रेस र संस्थागत अब स्थानीय तह को निर्वाचन, प्रदेश को निर्वाचन र संघीय निर्वाचन पनि करिबरी हुने नजिक छ। यो बिन्दुमा सरकार को समेत नेतृत्व गरेको कांग्रेसले अब भूमिका कस्तो खेल्नु पर्छ यावत सन्दर्भमा आज हामी वार्डदेखि केन्द्रसम्मको कुराकानी गर्दैछौँ। आज हामीसँग विशेष गरी नेपाली कांग्रेसका युवा नेता महाधिवेशन प्रतिनिधि फणीन्द्र शर्मा, जसले नेपाली कांग्रेसको राजनीति युवा अवस्थादेखि नै, चाहे त्यो विद्यार्थी सङ्गठनमा होस्, चाहे तरुण सङ्गठनमा होस्, हरेक सङ्गठनमा रहेर राजनीति गर्नुभयो र नेपाली कांग्रेसलाई नजिकबाट निहाल्नु भएको छ। उहाँसँग आज हामी कुराकानी गर्दैछौँ। आउनुहोस् यो कार्यक्रममा, उहाँलाई म स्वागत गर्न चाहन्छु। यहाँलाई हार्दिक स्वागत छ। नमस्कार, आराम हुनुहोस्। एकदम आराम। तपाईँ युवा अवस्थादेखि नै नेपाली कङ्ग्रेसभित्र रहेर राजनीति गर्नुभयो, चाहे त्यो विद्यार्थी सङ्गठनभित्र होस्, चाहे चाहिँ तरुण दलभित्र होस्, चाहे नेपाली कङ्ग्रेस पार्टीभित्र सरर हेर्दाखेरि अहिलेसम्म आउँदाखेरि तपाईँलाई कङ्ग्रेसभित्र राजनीति गरिरहँदाखेरि कस्तो अनुभूत हुन्छ? म यहीँबाट आजको कार्यक्रम आरम्भ गर्न चाहन्छु। नेपाली कङ्ग्रेस नेपालको इतिहासमा, राजनीतिक इतिहासमा नेपालको सबभन्दा ठुलो राजनीतिक पार्टी र ऐतिहासिक पार्टी पनि हो। 2007 साल देखि यता नेपाली कांग्रेसले गरेका हरेक राजनीतिक आन्दोलनको नेतृत्व नेपाली कांग्रेसले गरेको छ र सफलता पनि नेपाली कांग्रेसको नेतृत्वमा नै यहाँका आन्दोलनहरू सफल भएका छन्। त्यसकारण पनि नेपाली कांग्रेसको एउटा सदस्य भएर यो जीवनको यो यति लामो अवस्था 42-43 वर्षसम्म म निरन्तर नेपाली काङ्ग्रेससम्म सँग आबद्ध भएर काम गरिरहेको छु। यस कारण पनि मलाई यो गौरव लाग्छ। हरेक परिवर्तनका वाहकहरू नेपाली काङ्ग्रेसका धेरै योद्धाहरूले त्याग तपस्या र बलिदान गरेको पार्टीमा सहभागी हुन पाउँदा आफूलाई गर्व लाग्छ। जस्तै फणीन्द्रजी, तपाईँ करिब 4 दशक काङ्ग्रेसभित्र राजनीति गर्नुभयो। आरम्भमा जुन ढङ्गबाट काङ्ग्रेसले गति लिएको थियो नि, यो बिचमा काङ्ग्रेसकै कारणले अरूले सरकारको नेतृत्व गर्दाखेरि देश सही ढङ्गबाट चलेन भनेर भन्छन्, यसमा तपाईँको भनाइ के हो खास? लोकतन्त्र भनेकै त्यही रहेछ। यो सधैँ एउटै मान्छेले, एउटै पार्टीले सत्ता सरकार चलाइराख्नुपर्छ भन्ने रहन्छ। लोकतन्त्र नै यो यस्तो राम्रो राजनीतिक पार्टी, राजनीतिक संस्था रहेछ जहाँ मान्छेले रोज्न पाउने, राम्रो नराम्रो के छ आज परीक्षण गर्यो, अब त्यसभन्दा राम्रो अर्को आउँछ कि भनेर परीक्षण गर्दा गर्दै मान्छेले, काङ्ग्रेसले हरेक आन्दोलनको नेतृत्व गरे तापनि सरकारको नेतृत्व गर्ने बेलामा मान्छेले आफ्ना रोजाइका कारणले अरू पार्टीहरू पनि नेपालमा सरकारमा बसेर आफ्ना विभिन्न गतिविधिहरू, राजनीतिक गतिविधिहरू अगाडि बढाएको हामीले देख्यौँ। यसमा यो रोज्दैखेरि उहाँहरूले नेपाली काङ्ग्रेस र अरू पार्टी बिच के फरक रहेछ भन्ने अनुभूति पनि गरेको पाइएको छ। एउटा प्रसङ्ग, तपाईँ जिल्लाको नेतृत्व तहमै पुग्ने तपाईँले इच्छा राख्नु भएको थियो, खास गरी यद्यपि उपाध्यक्ष भएर काम गर्नुभएको थियो, उपसभापति भएर, कहाँनिर बल्झियो खास? तपाईँ सहमति र समझदारी कुरा त भए त्यो एकातिर छ। राजनीतिमा के छ भने आफू हुँदा मात्र सब ठिक र आफू भएन भने बेठिक भन्ने हुँदो रहन्छ। र हामी सबै सहमति र सहकार्य, जुन बिपी कोइरालाले एउटा प्रतिपादन गरेको मूल मर्म, पार्टीभित्रको मूल मर्म हो त्यो कुरालाई हामी पार्टी सङ्गठनमा रहेका हरेक कार्यकर्ताहरू बिच काम गर्दै जाँदा जुन बिन्दुमा गएर सहमति र सहकार्य हुन्छ त्यो सहमति र सहकार्यलाई हामीले पार्टीको कार्यकर्ताले आफूलाई व्यक्तिगत स्वार्थभन्दा पनि पार्टीको संस्थागत हित कहाँ छ त्यो बुझेर नै हामी को अगाडि र को पछाडि भन्ने कुरामा हामी
त्यो सहमति गर्न तयार हुनुपर्छ अनि मात्रै पार्टी संस्थागत रूपमा अगाडि बढ्छ भन्ने लाग्छ। अब यो पछिल्लो समय कांग्रेसको राजनीतिक र अहिलेको जुन महाधिवेशनलाई अध्ययन गर्दाखेरि दोस्रो पुस्ता भन्दा तेस्रो पुस्ताहरू सलबलाएको देखियो। अब कांग्रेसभित्र पनि वास्तवमा नयाँ टेस्ट नयाँ खालको अनुहारहरू अगाडि जानुपर्छ, नेतृत्व सक्षम युवाले गर्नुपर्छ भन्ने सङ्केत भयो। यो नेपाली काङ्ग्रेसको अहिलेको विधान एकदमै समावेशी विधान छ, तपाईँहरूलाई सबै विधानको बारेमा थाहा नै छ। यो समावेशी विधानले गर्दाखेरि जुन नेपाली काङ्ग्रेसका केन्द्रीय सभापति सामान्य प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा आएको यो विधान कर्णाली मधेस जनजाति पिछडिएको वर्ग सबैलाई समेटेर अगाडि ल्याउनुपर्छ भन्ने उहाँको मान्यता थियो र त्यही अनुरूप नै यो विधान आएको छ। र यो विधान त निर्वाचित भएर आउँदाखेरि अहिले धेरै तहका मान्छेहरू जुन पछाडिएका वर्गहरू अल्पसङ्ख्यकहरू दलितहरू मुस्लिमहरू जनजातिहरू सबैको प्रतिनिधित्व अहिले नेपाली काङ्ग्रेसलेको विधानमा छ र त्यही विधान अनुसार नै अहिलेको 14 महाधिवेशनमा प्रतिनिधित्व गर्दा 40% भन्दा धेरै नयाँ किसिमका काङ्ग्रेसका युवा प्रतिनिधिहरू आएको छ अहिले र यो युवा प्रतिनिधिहरू आइसकेपछि नेतृत्व पनि त्यसै हिसाबबाट चयन भएको छ। त्यसकारण नै यो अहिले समावेशीकरणको मूल मान्यता अनुरूप नै पार्टीमा यो अहिलेको नेतृत्वमा युवाहरूको वर्चस्व बढेर गएको देखिएको छ। अब चाहिँ यो महाधिवेशन पछि कङ्ग्रेसको रणनीति के हुनुपर्छ, तपाईँलाई के लाग्छ? खास गरी खास गरेर त नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले के बुझ्नुपर्छ भने हाम्रा लोकतन्त्रमा विश्वास गर्ने पार्टी हो र हाम्रा प्रतिस्पर्धीहरू पनि हामी बराबरै छन् र त्यो प्रतिस्पर्धामा हामी खरो उत्रिन सकिएन भने पार्टीलाई जीवन्त राख्न सकिँदैन भन्ने काङ्ग्रेसलेको हरेक कार्यकर्ताहरूमा हुनुपर्दछ र हामी यो पुरानो पार्टी भएकै कारण सबै हाम्रै पछाडि लागिरहन् भन्ने तर्फ लाग्यौँ भने हामी त्यो अगाडि बढ्न सकिँदैन, प्रतिस्पर्धामा आउन सकिँदैन। त्यस कारण हाम्रा प्रतिस्पर्धी पार्टीहरूको तुलनामा पनि हामी पनि त्यही अनुरूप नै एकदम ऊर्जाशील एकदम जाँगिरिलो फुर्तिलो र प्रतिस्पर्धी भएर अगाडि जान जरुरी छ। त्यस अर्थमा पनि अहिले आएका युवाहरू नयाँ पिँढीहरू समावेशीकरणबाट आएका जात जातिहरू भाषा भाषीहरूलाई पनि समग्र एकीकृत गरेर अगाडि बढाउने अहिलेको चुनौती छ। त्यो चुनौतीलाई हामीले सबैलाई एक भएर अगाडि बढायौँ भने काङ्ग्रेस देशकै एउटा नम्बर वन पार्टी भएर अगाडि जान्छ भन्ने हाम्रो अनुभूति छ। नम्बर वन पार्टी छ छैन आम नागरिकले मूल्याङ्कन गरेपछि आफै थाहा हुन्छ, तर यथास्थितिवादी चरित्रलाई छाड्न सकेन काङ्ग्रेसले भने भन्छन् कि प्रतिपक्षले लगाउने आरोप। बहुत तपाईँले सान्दर्भिक प्रश्न गर्नुभयो। अहिले हामी अहिले काङ्ग्रेसको अहिले 8 तहको अधिवेशन काङ्ग्रेसको हुन्छ, टोलदेखि केन्द्रसम्म 8 तह छ। त्यो तहको अधिवेशन टोलदेखि वार्डदेखि वार्ड गाउँपालिकादेखि नगर स्तरदेखि प्रदेशदेखि क्षेत्रदेखि जिल्ला र यो प्रोभिन्स लेभल जुन छ त्योदेखि केन्द्रसम्म जाँदाखेरि अरू पार्टीका कार्यकर्ताहरूले पनि काङ्ग्रेसको अधिवेशनलाई उहाँहरूले नजिकबाट निहालिराख्नु भएको छ र उहाँहरू हाम्रो अधिवेशनलाई हेर्दाखेरि चुङ्गिराखेको जस्तो लाग्छ मलाई र उहाँहरूले कुरा गर्नुहुन्छ तपाईँहरूको पार्टीमा कत्रो ठुलो लोकतन्त्र, सानो वार्डमा पनि तपाईँहरू चुनाव गरेर प्रतिस्पर्धा गरेर आउनुहुन्छ तर हाम्रो पार्टीमा त्यो आदेशको भरमा लो है अहिले हामी माओवादीहरू हामीसित मिलेका छन्, ती माओवादीका साथीहरूलाई तिमीहरू प्रतिस्पर्धा नगर्नु, तिनीहरूलाई छोडिदिनु है, त्यो गाउँपालिकामा फलानालाईसँग प्रतिस्पर्धा नगर्नु, उसलाई नै छोडिदिनु भनेर त्यस्तो आदेश आउँछ। तर तपाईँहरूमा त्यस्तो किसिमको दबाब सिर्जना हुने मतदाताहरूलाई प्रभावमा पार्ने त्यस्तो किसिमको हुँदो रहन्छ र अहिले केन्द्रमा पनि ठुला ठुला नेताहरू पनि लाइनमा बसेर प्रतिस्पर्धामा आफू खरो उत्रेर चुनाव लडिराख्नु भएको छ, यो पो लोकतन्त्र रहेछ भनेर उहाँहरू हाम्रो पार्टीका बारेमा अधिवेशनका बारेमा चौरामा छलफल
गरिरहेको हामीले पाएका छौँ, यही नै हामीलाई गौरव गर्ने लायक कुराहरू यिनी नै हुन्। भनेपछि हामी यथास्थितिवादी चरित्र होइन भन्ने तपाईँ तर्क हो? एकदमै, कहाँ यथास्थितिवादी? यथास्थितिवादी हुन्थ्यो भने त फलानुले यसो गरेका थियो त्यही अनुसार गर्नुपर्छ भन्ने हुन्थ्यो, त्यो अनुसार यहाँ भएकै छैन। तर एउटा कुरा के फडिन्द्रजी, हामी सङ्गठनलाई भन्दा मासलाई बढी विश्वास गर्छौँ कि? हुन त अहिले पनि हामी मास बेस पार्टी भनेर भन्ने गर्छौँ। सङ्गठनात्मक हिसाबले हामी कमजोर साबित भयौँ भन्ने खालका कतिपय कङ्ग्रेसी नेताहरूले पनि यो चर्चा गर्ने गर्छन्। हामी अलिकति बढी सङ्गठनलाई किन जोड दिन सक्दैनौँ? अब यो तपाईँले कसरी भन्नुभयो, तर अहिले भर्खरै 14 महाधिवेशनका लागि नेपाली काङ्ग्रेसले 50% नयाँ क्रियाशील सदस्यहरू बनायो। त्यो क्रियाशील सदस्यता बनाउनु, सङ्गठन विस्तार गर्नु, टोल समिति गठन गर्नु, वार्ड समिति गठन गर्नु, यो सङ्गठन विस्तार होइन, यही त सङ्गठन विस्तार हो। गाउँ गाउँ टोल टोलसम्म काङ्ग्रेसको अधिवेशनमा हामी सहभागी भएका छौँ र यो सङ्गठनले नै आज गाउँको सङ्गठनले नै गर्दा केन्द्रको सङ्गठन बलियो हुने हो नि त। कुन पार्टीको अधिवेशन त 8 तहसम्म वार्डसम्मदेखि लिएर टोलसम्म कसको पुगेको छ, तुलना गरेर हेर्दा हुन्छ राम्रोसँग। हिजो थिएन होला, तर अहिलेको अवस्थामा नेपाली काङ्ग्रेसको सङ्गठन कस्तो छ, कसरी प्रतिनिधिहरू आएको छ, कहाँ यहाँ नयाँ यो पुरानो मान्छे हो, यति सालदेखि राजनीति गरेको मान्छे हो, यसलाई छोड्नुपर्छ भनेर कहाँ कसले कसलाई छोडेको छ? पुरानोले पनि नयाँसँग प्रतिस्पर्धा गरेका छ, नयाँले पुरानोसँग प्रतिस्पर्धा गरेका छ, नातिले बाजेसँग प्रतिस्पर्धा गरेका छ, बाउले छोरासँग प्रतिस्पर्धा गरेका छ, त्यो उमेरका मान्छेहरूसित प्रतिस्पर्धा गरेर आएको छ नि त। त्यस कारण यो लोकतन्त्रको सुन्दर पक्ष नै प्रतिस्पर्धा रहेछ। अब एउटा प्रसङ्ग फडिन्द्रजी, नेपालका राजनीतिक पार्टीहरू जति पनि छन् नि, हजुर, आफ्ना कार्यकर्ताहरूलाई राजनीति प्रति एउटा अभिरुचि जगाउने खालका काम गर्छन् राजनीतिलाई लाग भनेर, तर स्वरोजगारसँगै राजनीतिलाई हाताल भनेर किन सिकाउँदैन? एकदमै सान्दर्भिक फ्याक्ट जवाब चाहन्छु म तपाईँसँग, एकदमै सान्दर्भिक। नेपाली काङ्ग्रेसले जबसम्म समृद्धिको बाटोमा आफ्ना कार्यकर्ताहरूलाई लिएर जान सक्दैन तबसम्म काङ्ग्रेस बोली हुन पनि सक्दैन। त्यसकारण हाम्रो अहिलेको अधिवेशनबाट काङ्ग्रेसले नयाँ भिजन पनि लिएर आएको छ। तपाईँले देख्नुभयो होला धेरै का यो अधिवेशनमा साथीहरूले टोपी लाएर पनि गरिखान देऊ भनेर, गरिखान देऊ भनेर टोपीमा लाएर काङ्ग्रेसका गरिखाने कार्यक्रम लिएर आउनुपर्छ भनेर लाएर हिँड्नुभयो, हजारौँ कार्यकर्ताहरूले लगाएर। त्यसको अर्थ त्यही नै हो, हामी गरिखाने काम गरिखाने पनि हुने, आफ्नो समृद्धिको बाटोमा पनि जाने, पार्टीलाई लोकतान्त्रिक पनि बनाउँदै लिएर जाने, अरूसँग प्रतिस्पर्धा पनि गर्ने सक्ने हरेक रूपमा, राजनीतिक रूपमा, आर्थिक रूपमा र सबलीकरणको रूपमा, बेरोजगार अन्तका रूपमा हरेकसँग प्रतिस्पर्धा बनाउनु पर्छ भन्ने अहिले 14 महाधिवेशनबाट नयाँ सोच लिएर आएको छ काङ्ग्रेसले। भोलिका दिनमा यही सोचका साथ अगाडि बढ्छ र अरू आर्थिक समृद्धिको बाटोमा पनि काङ्ग्रेस उत्तिकै आत्मनिर्भर भएर जान्छ। जुन अहिले जुन विदेशी युवाहरू विदेशी रहेको छ, त्यो 50,00,000 युवाहरूलाई ती नेपालमै उनीहरूलाई स्वरोजगार बनाउने कार्यक्रम पनि नेपाली काङ्ग्रेसले लिएर आउँदैछ र त्यो कार्यक्रममा सहभागी बनाउने काङ्ग्रेसको रणनीतिक रूपमा पनि त्यो काङ्ग्रेस लागेको छ। त्यसो भए अब हुने निर्वाचनमा काङ्ग्रेस नेतृत्वमै पुग्छ? एकदमै, त्यसमा शङ्का गर्ने कुरै छैन। तर यहाँ त हिजो 2/3 नेतृत्व गर्नेहरू जो आफ्नै कारणले सत्ताबाट बाहिरिए, अब वास्तवमा 2/3 फेरि नेतृत्व गर्छौँ हामी बाहेक विकल्पै छैन भन्छन्। हाम्रो सोच र चिन्तन, वामपन्थीहरूको सोच र चिन्तनमा धेरै फरक छ। हाम्रो अहिले हामीले नेतृत्व एकदमै मेच्योर्ड नेता, एकदमै परिपक्व नेता शेरबहादुर देवालाई हामीले चयन गरेका छौँ। सब साथीहरूले भारी मतबाट उहाँलाई सभापति बनाउनु भएको छ। त्यही मतदाताहरूले नौजवान युवाहरूलाई पनि नेतृत्वमा ल्याउनु भएको छ।
र त्यही मतदाताहरूले समावेशी नेतृत्व पनि लिएर आउनु भएको छ। त्यसको अर्थ के हो भने हामी एकदमै दुई तिहाई लिएर आएर तानाशाही प्रवृत्तिले अगाडि बढ्छौँ भन्ने होइन, यो हाम्रो नेतृत्वले नेपालका राजनीतिक दलहरूलाई मिलाएर त्यसको नेतृत्व नेपाली काङ्ग्रेसले लिएर गएर अगाडि यो लोकतन्त्रलाई स्थायित्व दिने कसरी दिन सकिन्छ भन्ने हिसाबले अगाडि बढाउनको लागि अहिलेको महाधिवेशन भएको छ र महाधिवेशनमा त्यस्तै किसिमबाट नेतृत्व पनि आएको छ। त्यस अर्थमा पनि भोलिको आम निर्वाचन होस् अथवा प्रदेशको निर्वाचन होस् अथवा स्थानीय तहहरूको निर्वाचन होस् त्यसमा नेपाली काङ्ग्रेसले नेतृत्व आफूले लिने गरी अगाडि बढ्ने हामीले विश्वास लिएका छौँ। तर देउवालाई असक्षम भनेर भनिन्थ्यो, खास गरी हिजो उहाँकै नेतृत्वमा चुनाव नभएको पनि होइन तर काङ्ग्रेसले हार स्वीकार्नु पर्यो गतिलेरी। अब फेरि अब हुने निर्वाचन पनि उहाँको नेतृत्व हुने तयारी छ, अब काँचुली के फेरिएलाई यो बताइदिनुहोस् त। धेरै मान्छेहरूले भन्थे नेपाली काङ्ग्रेसको नेतृत्व असक्षम छ, तर दुई तिहाई को मेजोरिटीमा रहेको वामपन्थीहरूको सरकार आफ्नो आन्तरिक खिचलोको कारणले उहाँहरूले पार्टीलाई सम्हाल्न सक्नु भएन र उहाँहरूले त्यो नसकिसकेपछि जो उहाँहरूको दम्भ डार ईर्ष्याका कारणले त्यो सरकार ढल्यो, ढलिसकेपछि हाम्रो अहिलेको वर्तमान प्रधानमन्त्री सरकारको नेतृत्व गर्न आकाङ्क्षी हुनुहुन्थेन त्यो सबैलाई थाहा छ। तर सबैले लोकतन्त्र बचाउनको लागि नै तपाईँको नेतृत्व आवश्यक छ भनेर पार्टी अन्तर पार्टी र अरू आन्तरिक पार्टी र अन्तर पार्टी बिचमा पनि त्यो किसिमको शेरबहादुरको नेतृत्व जरुरी छ भनेर नै शेरबहादुरको नेतृत्वमा गठबन्धन सरकार बनेको हो, तपाईँहरूलाई थाहा नै छ नि। र त्यही सरकारले अबका दिनमा जुन शान्ति र सुशासन देखि लिएर मुलुकलाई एउटा लोकतन्त्रलाई मजबुत गर्न संस्थागत गर्नको लागि एकातिर सरकारको नेतृत्व गरेको छ भने अर्कोतिर पार्टीको अधिवेशन शानदार तरिकाबाट सम्पन्न गरेको छ र त्यो नेतृत्व अहिले शेरबहादुरजीको हिजोको कुराहरूलाई मान्छेले जुन नकारात्मक किसिमको सोच थियो त्यो सोचमा परिवर्तन आएको छ। त्यही परिवर्तनको रिजल्ट नै अहिले के हो भने शेरबहादुरले अत्याधिक बहुमतबाट उहाँले विजय प्राप्त गर्नुभयो। त्यही म अब एउटा कुरा भनिदिनुहोस् त फडेन्द्रजी, गठबन्धनको सरकार छ यति बेला, गठबन्धन निर्वाचनमा पनि गठबन्धन भएर जानु उपयुक्त हुन्छ या एकल कङ्ग्रेस चुनावी मैदानमा जानु उपयुक्त हुन्छ? तपाईँ सच्चा नेपाली कङ्ग्रेसको कार्यकर्ता महाधिवेशन प्रतिनिधि पनि हो, तपाईँ कङ्ग्रेसमा 42 वर्षदेखि राजनीति गर्नुभएको छ, चाहे त्यो विद्यार्थी कालदेखि होस् चाहे युवा सङ्गठनभित्र रहोस् रहेर होस्, तपाईँको खास धारणा के हो यो विषय? वास्तवमा नेपाली काङ्ग्रेस नेपालको सबभन्दा जेठो पार्टी भएको सबैलाई थाहा छ र अहिले आएर वास्तवमा योभन्दा अगाडि पनि नेपाली काङ्ग्रेसलाई बाहिर राखेर नेपाली काङ्ग्रेसलाई खुम्चिएको देखेर प्रतिपक्षहरूले वामपन्थीहरू एक भएर सरकार चलाउने जुन परम्परा बसाले त्यहाँबाट नै नेपालमा विकृति सुरुवात भएको हो। त्यो विकृति का नेपालमा कम्तीमा पनि 10 वर्ष सबै मिलेर सरकार चलाउनु पर्थ्यो, नेपालको राजनीतिक स्थायित्वको लागि 10 वर्ष 20 वर्ष सबै मिलेर चलाउनु पर्थ्यो, किनकि नेपालको जुन संविधान आएको छ त्यो संविधानको परिकल्पना पनि त्यही थियो, सबै मिलेर यो सरकार चलाउने, सबै मिलेर विकास गर्ने, सबै मिलेर समृद्धिको बाटोमा अगाडि बढ्ने, त्यो सब संविधानको मूल मर्म पनि त्यही थियो। तर बिचमा जुन संविधानको मर्म र भावना विपरीत सरकारहरू चले त्यस कारण पनि यो बिचमा राजनीतिक अस्थिर सिर्जना भयो, सुशासन कायम भएन, पार्टीहरू छिन्न भिन्न भए, पार्टीहरू टुक्रा टुक्रा भएर बढे। तपाईँलाई थाहा छ नेपाली काङ्ग्रेस मात्र नफुटे हो, अरू सारा पार्टीहरू फुटे, त्यो किनकि हामीले अगाडि धेरै अगाडि त्यसको फुटको तितो अनुभव हामीले बेहोरिसकेका थियौँ। हामीले
त्यस कारण पनि हामी के भन्न चाहन्छौँ भने अबका सरकारहरू पनि मुलुक निर्माणका लागि सबै मिलेर चलाउनु पर्छ अनि मात्र देशको विकास गर्न सकिन्छ। सबै मिलेर चुनावमा जानु पर्छ भन्ने मान्यता हो, सबै मिलेर जाने प्रतिस्पर्धा, मिलेर प्रतिस्पर्धा गर्ने, चुनावमा त एउटै पार्टी भएर एउटै झन्डा लिएर जान त सकिँदैन। कङ्ग्रेस एकल चुनावमा जाँदैन मैदानमा। अहिले नयाँ केन्द्रीय समितिको निर्वाचन भएर नयाँ पदाधिकारी आउनुभएको छ, अझै पुरा आइसक्नु भएको पनि छैन, त्यो निर्णय पार्टीले संस्थागत निर्णय गर्ने आफ्नो ठाउँमा छ। तर मेरो आफ्नो व्यक्तिगत भनाइ के छ भने, हिजो तपाईँको स्थानीय तहमा र अन्य तहमा चुनावमा सहकार्य गर्दा जोडिएर चुनाव लड्दाखेरि देउबाजी आलोचित हुनुभएको छ, चाहे त्यो चितवनको कुरा होस् चाहे अन्य ठाउँको कुरा होस्। यस्तो परिस्थिति फेरि सिर्जना हुन्छ कि भन्ने खाले कार्यकर्ताहरूको गुनासो छ, तपाईँ यसमा के भन्नुहुन्छ भने? होइन, नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले जनभावना अनुरूप नै निर्णय गर्छ। अबको निर्णय पार्टीका कार्यकर्ताहरूको इच्छा र आकाङ्क्षा अनुसार नै निर्णय गर्छ। त्यसकारण हामी त्यसमा चिन्ता व्यक्त गरिराख्नुपर्ने जरुरी छैन। त्यसकारण हामीलाई त्यसमा हामी यो अहिलेको नयाँ कार्य समितिले हाम्रो भावना विपरीत निर्णय गर्छ भन्ने हामीलाई लाग्दैन। अब म फडिन्द्रजी तपाईँको गृहस्थानतर्फ फर्कन चाहन्छु, हामीसँग समय पनि धेरै बाँकी छैन। तपाईँ प्रतिस्पर्धाको मैदानमा तपाईँ हुनुहुन्थ्यो त्यति बेला, तपाईँ विजेता बन्न सक्नुभयो, त्यो आफ्नो ठाउँ छँदैछ। अहिले पार्टीको सङ्गठन कत्तिको मजबुत बनेको छ, अब आउने स्थानीय निर्वाचनमा तपाईँहरू कत्तिको छलाङ मार्नुहुन्छ यो बताइदिनुहोस्। सैना महिनासँग जोडिन चाहेन। अब हामी स्थानीय निर्वाचन होस्, प्रदेश निर्वाचन होस् अथवा सङ्घीय निर्वाचन होस्, निर्वाचन हुँदा मात्र हामी राजनीति गर्ने र निर्वाचन नहुँदा सुतेर बस्ने भन्ने कुरा हुँदै होइन। हाम्रो जीवन नै राजनीतिमा लागेका कारणले हाम्रो दिन प्रतिदिन हामी सङ्गठनमै छौँ र सङ्गठनमा लागिरहँदा विगतका सरकारले, चाहे स्थानीय सरकार होस्, चाहे सङ्घीय सरकार होस्, चाहे प्रदेशका सरकार हुन्, जनभावना अनुरूप काम गरेका छ कि गरेका छैन त्यो जनताले मूल्याङ्कन गर्ने कुरा हो। विकास निर्माणमा जनताको सहभागिता कतिको छ, पुल पुलेसाहरू कतिको बनेका छन्, विद्यालयहरूमा कतिको छ, करका प्रणाली कतिको प्रोग्रेसिभ छ, हरेक कुराहरू जनताले मूल्याङ्कन गर्ने कुराहरू, जुन जनताले सोचेका थिए, हिजोका दिनमा सोचेका थिए, सिंहदरबार गाउँमा आयो, सिंहदरबार अधिकार गाउँमा आयो भन्ने जनताको जुन परिकल्पना थियो, अहिले आएर सोध्नुभयो भने सिंहदरबार आएन सिंह आयो गाउँमा भन्ने अहिले जनताको कुराहरू आइराखेका छन्। त्यसकारण जनताहरू जुन भावना लिएका थिए, अहिलेको स्थानीय सरकारले जनभावना रूप काम गरेका छ भन्ने जुन कुराहरू थियो, त्यो कुराहरूमा जनताले विश्वास गरेका छैनन्। जनता का भावना अनुरूप काम भएका छैनन् भन्ने जनगुनासाहरू छन्। र हामीले कुराहरू के छ भने, हामीले प्रत्येक ठाउँमा त्यही कुराहरू भनेका छौँ, तपाईँहरूका जनभावना अनुरूप काम गर्न हामी तयार छौँ, हामी अगाडि बढिराखेकै छौँ र तपाईँको जनताले मत दिएका मतदाताको शिर झुक्ने गरी हामी काम गर्ने छैनौँ कहिले पनि। हामी त्यो प्रतिबद्धता पनि जाहेर गरेका छौँ हामीले। त्यसकारण प्रतिस्पर्धाको राजनीतिमा राम्रो काम गरेका ठाउँमा राम्रो काम गरेकाहरूले जित्लान्, राम्रो काम नगर्नेहरू जनताले फेरि त्यसलाई सजाय दिनेछन्। यो लोकतन्त्रको सुन्दर पक्ष भनेको नि यही हो नि। अब करिब अन्त्यमा छौँ, यति बेला बुद्ध समुदाय टेलिभिजन सामाजिक सञ्जालको माध्यमबाट र टेलिभिजनको माध्यमबाट हेर्ने आदरणीय दर्शक महानुभावलाई तपाईँ के भन्न चाहनुहुन्छ? अहिले खास गरेर म के भन्न चाहन्छु भने, हामी वार्डदेखि नै केन्द्रसम्म पार्टीभित्रको प्रतिस्पर्धात्मक राजनीतिमा केन्द्रीय अधिवेशन गऱ्यौँ। यो अधिवेशन 5 वर्षमा एकपटक गर्ने चिज हो, हरेक संस्थालाई जीवन्त राख्नको लागि। अधिवेशनका क्रममा साथीभाइ बिचमा को अगाडि गयो, को पछाडि गयो, कसले जिते, कसले विजय भए, कहिले उपविजेता भए, ती साथीहरूमा मनमा त्यो किसिमका तिक्तता किसिमका ईर्ष्या किसिमका भावनाहरूले हामीले लिनु हुँदैन। यो खेलमा कहिले जितिन्छ कहिले हारिन्छ। त्यसकारण अब आउने स्थानीय निर्वाचनहरूमा
हामीले राम्रा प्रतिनिधिहरू चयन गरौँ, राम्रा मान्छेहरू चयन गरौँ, राम्रा जनप्रतिनिधिहरू चयन गरौँ र जनभावना बुझ्ने मान्छेहरूलाई नेतृत्वमा पठाउँ। यही नै हाम्रो सफलताको कडी हुनेछ र यसमा सबैजनाहरू सहभागी हुनुहुनेछ भन्ने आशा पनि मैले लिएको छु, विश्वास पनि लिएको छु। त्यसकारण हामी हाम्रा बिचमा भएका, आफ्ना बिचमा भएका नकारात्मक पक्षहरूलाई त्यागौँ, सकारात्मक पक्षहरूलाई एकीकृत गरेर अगाडि बढौँ, अनि मात्र हामी सफलताको बाटोमा अगाडि बढ्न सकिन्छ। नभएदेखि हामी जहिले पनि हरेक दिन प्रतिस्पर्धा गर्न थालियो भने त्यसले हामीलाई सफलता दिन सक्दैन भन्ने मलाई लागेको छ। र अहिले 14 महाधिवेशनले निखारिएर आएका सबै कार्यकर्तादेखि लिएर नेतागणहरूको यो अधिवेशनले अब 14 15 अधिवेशनसम्म उहाँहरूको कार्यकाल सफल होस्, राम्रो काम गर्नुहुनेछ र यो इतिहासमै सबभन्दा राम्रो अधिवेशन र राम्रो युगको सिर्जना यही पटकको अधिवेशनबाट नेपाली काङ्ग्रेसमा हुनेछ भन्ने आशा एवं विश्वास पनि मैले लिएको छु। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म धन्यवाद दिन चाहन्छु। हस्, हजुरलाई बुद्ध टेलिभिजनले पनि मलाई बोलाएर आफ्ना केही विचारहरू राख्ने अवसर प्रदान गर्नुभयो, त्यसका लागि पनि यो टेलिभिजनदेखि लिएर हाम्रो कार्यक्रम सञ्चालक खेमराज रेग्मी ज्यूलाई म हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, जयनेपाल। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसका युवा नेता, जो महाधिवेशन प्रतिनिधि पनि हुनुहुन्छ, जसले युवा अवस्थादेखि नै नेपाली कङ्ग्रेसभित्र रहेर राजनीति गर्नुभयो। उहाँसँग 14 महाधिवेशन र अब कङ्ग्रेसले खेल्ने भूमिका, स्थानीय स्तरमा सङ्गठनलाई अझै मजबुत बनाउनको लागि के कस्तो भूमिका खेलिएको छ, यी यावत सन्दर्भमा हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसका युवा नेता फणीन्द्र शर्मासँग। उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र रामचन्द्र भाइलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आगे चाहन्छु। नमस्कार, नमस्कार।